हेलो सबैजनालाई, कस्तो छ तपाईँहरूलाई? आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरू यो भिडियो चाहिँ के को हुनेछ भन्ने कुरा थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। आज यो भिडियोमा चाहिँ म तपाईँहरूलाई फोटोमा लाइक गरेर अथवा फोटोमा ट्याप गरेर कमाएको पैसा चाहिँ नेपाली ब्याङ्कमा विड्र गरेर देखाउँदैछु। तपाईँहरू पनि फोटोमा लाइक गरेको भरमा चाहिँ तपाईँहरूले अनलाइन इन्कम गर्न सक्नुहुन्छ। यो सम्बन्धी मैले भिडियो चाहिँ अलरेडी बनाइदिइसकेको छु। तपाईँहरू चाहनुहुन्छ भने चाहिँ मैले आई बटनमा चाहिँ यो भिडियो राखिदिएको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिनमा गएर मैले फोटोमा लाइक गरेर कमाएको पैसा चाहिँ नेपाली ब्याङ्कमै डाइरेक्टली विड्र गरेर देखाउनेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि म साइन सराई, तपाईँहरू फर्स्ट टाइम यो च्यानल भिजिट गर्दै हुन्छ भने चाहिँ लाइक, कमेन्ट अनि सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरू पनि यसरी फोटो लाइक गरेर कमाइराख्नु भएको पैसा छ भने चाहिँ तपाईँहरूले विड्र गर्न मिल्छ। यो एप चाहिँ हिज एप हो र तपाईँहरू चाहिँ यो साइन्स डाई कोड लाउन सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ मसँग चाहिँ अभाइलेबल ब्यालेन्स हेर्न सक्नुहुन्छ, 10 युरो पाउन्ड चाहिँ रहेको छ र यसलाई चाहिँ मैले विड्र गर्नेछु। पहिला पनि विड्र गरिसकेको छु र यसबाट पैसा विड्र कसरी गर्नुपर्छ भन्ने स्टेप पनि मैले यहाँ सिकाउनेछु, तपाईँहरू हेर्नुहोला। यहाँबाट पहिला त तपाईँहरूको विड्र गर्नलाई चाहिँ यहाँनिर तपाईँको अर्निङ चाहिँ 0.50 युरो पाउन्डभन्दा माथि हुनुपर्छ। यहाँ तपाईँहरूले चाहिँ पेपल र बिटकोइनबाट विड्रो गर्न सक्नुहुन्छ। अब बिटकोइन चाहिँ नेपालमा इलिगल छ, त्यसैले गर्दाखेरि हामी पेपलबाट विड्रो गर्नेछौँ। पेपलमा सेलेक्ट गर्नुहोला र तपाईँहरूको एमाउन्ट यहाँनिर 5 युरो हो कि 10 युरो हो, म चाहिँ अहिले 10 युरो विड्र गर्नेछु। यहाँ गइसकेपछि हजुरहरूले चाहिँ विड्र भनेको छ यहाँनिर जानुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ हामीहरूले चाहिँ प्लिज मेक स्योर सेलेक्ट विड्रल अप्सन इज अभाइलेबल इन युर कन्ट्री भनेको छ, अनि हाम्रो यहाँ चाहिँ हाम्रो चाहिँ 1 मिलियन कोइन चाहिँ देखाइरहेको छ, अनि यहाँनिर इमेल भनेको हुन्छ। हामीहरूले चाहिँ आफ्नो पेपलको एड्रेस राख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले यो जिमेलमा चाहिँ मैले विड्र गर्दैछु। यो जिमेलमा म पछि पनि हजुरहरूलाई रिसिभ भएपछि देखाउनेछु। यति इमेल राखिसकेपछि चाहिँ हजुरहरूले चाहिँ यहाँनिर ओके गर्नुहोला। ओके गर्ने बित्तिकै यहाँनिर तपाईँको पोइन्ट चाहिँ यसरी माइनस भइहाल्छ र यहाँनिर तपाईँहरूको चाहिँ पेन्डिङ भनेर देखाउँछ। अब यसले चाहिँ के भनेको छ भन्दाखेरि द विड्रल प्रोसेस मे टेक अप टु 5 वर्किङ डेज टु कम्प्लिट भनेको छ। ढिलोमा 5 दिनसम्म लाग्छ भनेको छ, तर यत्रो चाहिँ लाग्दैन। मेरो चाहिँ 1 डेभित्र चाहिँ पहिला चाहिँ रिसिभ भइसकेको छ। अब म यहाँबाट रिसिभ भएपछि फेरि हजुरहरूलाई कन्टिन्यू भिडियो सो गर्नेछु है त। र यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ हिज एप लिमिटेडबाट चाहिँ यहाँबाट मैले पेमेन्ट चाहिँ 2 चोटि 10 युरो पाउन्ड चाहिँ मैले विड्र गरेको छु र मेरो ब्यालेन्स चाहिँ टोटल 22.62 युरो चाहिँ रहेको छ। सो अब चाहिँ म हजुरहरूलाई विड्र गर्ने प्रक्रिया देखाउनेछु। यहाँबाट विड्र गर्ने भनेको पेपलबाट हो। अब पेपलबाट हामीहरूले विड्र गर्नको लागि भनेर चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ तपाईँहरूको चाहिँ डाइरेक्ट टु ब्याङ्क भनेको छ, क्यास पिकअप भनेको छ, अनि मोबाइल मनी भनेको छ, अनि फोनमा रिलोड गरेर हामीहरूले वालेटहरूमा पनि लोड गर्न सक्छौँ। अब म तपाईँहरूले सुरुमा चाहिँ ब्याङ्कबाट कसरी विड्र गर्न सकिन्छ अनि मोबाइलबाट कसरी गर्न सकिन्छ यो विषयमा सबैहरूलाई जानकारी गराउनेछु। जस्तै म यहाँनिर डाइरेक्ट टु ब्याङ्क भनेको ठाउँमा गएँ। अब यहाँनिर गएपछि चाहिँ कन्ट्री अर रिजन भनेको छ, अनि वेयर आर यु सेन्डिङ भनेको छ, तपाईँले कुन ठाउँ पैसा पठाउन चाहँदै हुनुहुन्छ त्यो चाहिँ हजुरहरूले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि मैले चाहिँ अहिले नेपाल पठाउँदैछु, त्यसैले गर्दाखेरि नेपाल कन्ट्री सेलेक्ट गरेँ। अब यहाँनिर गएपछि चाहिँ तपाईँहरूले चाहिँ युआर सेन्डिङ भनेको छ, अब हामीहरूले कति पठाउने यहाँनिर हामीहरूले चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै कि मसँग अहिले चाहिँ 22 युरो छ भने म तपाईँको 19 युरो राख्नेछु, किन भन्दाखेरि यहाँनिर करिब 3 युरो चाहिँ चार्ज काट्छ पर ट्रान्जेक्सन। त्यसैले गर्दाखेरि तपाईँहरू पैसा विड्र गर्दै हुनुहुन्छ भने धेरै धेरै बनाएर विड्र गर्नुभयो भने अझ राम्रो हुन्छ। अनि यहाँ गइसकेपछि अब मेरो मैले रिसिभ गर्ने चाहिँ 19 युरोको चाहिँ नेपाली करिब 2736 भनेको छ, अनि एक्सचेन्ज रेट चाहिँ मेरो चाहिँ 1 युरोको चाहिँ 144 हुन्छ भनेको छ अहिलेको वेमा। यदि तपाईँहरू डिफ्रेन्ट टाइममा विड्र गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको डिफ्रेन्ट रेट चाहिँ हुन्छ। अब यसमा चाहिँ म नेक्स्ट गरिदिनेछु। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ आइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ चुज रिसिभिङ अप्सन भनेको छ। हामीहरूले मोबाइल वालेटमा पनि विड्र गर्न सक्छौँ, ब्याङ्क डिपोजिट पनि गर्न सक्छौँ, क्यास पिकअप पनि गर्न सक्छौँ। र यदि तपाईँहरू 5,000 भन्दा मुनिको पैसा विड्र गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मोबाइल वालेटमा विड्र गर्न सक्नुहुन्छ, तर त्योभन्दा बढी तपाईँहरूले विड्र गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आफ्नो ब्याङ्कमा राख्न सक्नुहुन्छ, अथवा त्योभन्दा धेरै तपाईँले विड्र गर्दै हुनुहुन्छ भने चाहिँ आइएमईबाट तपाईँहरूले नामबाट पनि विड्र गर्न सक्नुहुन्छ। एकचोटि म हजुरलाई ब्याङ्क डिपोजिटमा गएर हजुरलाई देखाउनेछु, त्यसपछिबाट म फेरि तपाईँहरूलाई मोबाइल वालेटबाट विड्र गर्ने तरिका देखाउनेछु। र तपाईँहरू विड्र गर्दाखेरि चाहिँ तपाईँहरूले करेन्सी चाहिँ अनिवार्य युरोमा राख्नुहोला, किनभने युरोमा चाहिँ तपाईँहरूको चाहिँ फी सस्तो पर्ने गर्छ। अब यहाँ आइसकेपछि तपाईँहरूको चाहिँ विभिन्न ब्याङ्क देखाएको हुन्छ। यदि तपाईँहरूले यहाँनिर देख्नु भएन भने तपाईँले माथि सर्च गर्नुभए पनि हुन्छ। म चाहिँ यहाँनिर सिद्धार्थ ब्याङ्क राख्दैछु, यहाँनिर इन्टर द ब्याङ्क इन्फर्मेसन यु सेन्डिङ टु भनेको छ।
अब हामीले यहाँनिर ब्याङ्क अकाउन्ट राख्नुपर्ने हुन्छ। सो यो अकाउन्ट राखिसकेपछि हजुरले चाहिँ यहाँनिर चाहिँ नेक्स्ट भनेको छ, अनि मेक स्योर द ब्याङ्क अकाउन्ट इन्फर्मेसन इज करेक्ट भनेको छ। एकचोटि तपाईँहरूले यहाँ अकाउन्ट लगाइसकेपछि तपाईँहरूले एकचोटि कन्फर्म गर्नुहोला, किनभने पैसा चाहिँ मिस्टेक भयो भने तपाईँको जाँदैन अथवा अरू ब्याङ्कमा जान सक्छ, त्यसैले मेक स्योर गर्नुहोला। अब यहाँ आउने बित्तिकै तपाईँहरूको चाहिँ फर्स्ट नेम भनेको छ, आफ्नो नाम के छ त्यही तपाईँहरूले राख्नुहोला, त्यसपछिबाट आफ्नो सिटी पनि राख्नुहोला, त्यसपछिबाट तपाईँहरूले मोबाइल नम्बर पनि राख्नुपर्ने हुन्छ। र मोबाइल नम्बर राख्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ +9777 राख्नुहोला, अनि इमेल भनेको छ यो चाहिँ अप्सनल हो, त्यो पनि हजुरले राख्नुभयो हुन्छ। यो इमेल चाहिँ तपाईँको केही भयो भने सजिलो हुन्छ, त्यसरी इमेल पनि राख्दा हुन्छ। अनि नेक्स्ट भनेको छ, यहाँनिर क्लिक गर्नुहोला। यति गरिसकेपछि चाहिँ चुज वे टु पे भनेको छ। अब हामीले कहाँबाट पे गर्ने भनेको छ, हाम्रो चाहिँ पेपाल ब्यालेन्सबाट पे गर्दैछौँ, किनभने मसँग चाहिँ कार्ड लिङ्क गरेको छुइनँ, तर कार्ड पनि लिङ्क हुन्छ, मैले अलरेडी लिङ्क गरेर पनि अनलिङ्क गरिदिएको छु, किन भन्दाखेरि मेरो त्यो कार्डमा चाहिँ प्रब्लम छ, त्यसैले गर्दाखेरि। तपाईँहरू चाहनुहुन्छ भने चाहिँ एड न्यू पेमेन्ट मेथड भनेको छ, अनि तपाईँको कार्ड डलर कार्डहरू छ जुन चाहिँ तपाईँको पेपरले एक्सेप्ट गरिरहेको छ भने त्यहाँबाट पनि तपाईँहरूले पे गर्न सक्नुहुन्छ। यति गइसकेपछि चाहिँ हजुरहरूले चाहिँ पेपल ब्यालेन्स भनेको छ यहाँनिर क्लिक गर्नुहोला नेक्स्टमा, अनि त्यसपछिबाट चाहिँ हजुरहरूको चाहिँ लेट्स कन्फर्म अ फ्यु डिटेल बिफोर यु सेन्ड भनेको छ। वी ओन्ली आस्क फर द इन्फो वी निड टु किप योर पेमेन्ट सेक्योर भनेको छ। वाट द रिजन फर योर ट्रान्जेक्सन टुडे भनेको छ। अब तपाईँले ट्रान्जेक्सन गरेको रिजन भन्नुपर्छ, यहाँनिर तपाईँहरूले फाइनेन्सियल सपोर्ट हो कि फ्यामिली मेन्टेनेन्स हो कि होइन पेइङ लोन जे छ तपाईँहरू त्यो राख्न सक्नुहुन्छ। यहाँनिर पेइङ फर गुड सर्भिस भनेको छ, यहाँनिर म चाहिँ सेलेक्ट गर्नेछु, अनि हु आर यु सेन्डिङ टु भनेको छ है, अब कसले तपाईँले पठाउँदै हुनुहुन्छ। यहाँनिर आई एम सेन्डिङ टु माई सेल्फ छ होइन, अनि फ्यामिली रिलेटिभ छ, यहाँनिर माई सेल्फ राख्नेछु, अनि आई एग्री टु युज जुम फर पर्सनल ट्रान्जेक्सन भनेको छ। तपाईँले यहाँ टिक लगाउनु होला, यहाँ टिक लगाएपछि चाहिँ हजुरहरूले चाहिँ यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यति गर्ने बित्तिकै यहाँनिर अब हाम्रो चाहिँ डाइरेक्ट देखाएको छ, अब यहाँनिर हजुरहरूको चाहिँ रिभ्यू एन्ड सेन्ड भनेको छ, यसरी चेक गर्नुहोला। ब्याङ्क एकाउन्ट तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, जस्तै यहाँनिर क्लिक गर्यो भने तपाईँको ब्याङ्क एकाउन्ट देखाउँछ, अनि तपाईँको पेमेन्ट पनि देखाउँछ, अनि एक्सचेन्ज रेट पनि देखाउँछ है, अनि तपाईँको पेइङ विथ पेपल ब्यालेन्स भनेर सबै देखाउँछ। तपाईँहरूले चाहिँ अब यो एकचोटि रिड आउट गरेर चाहिँ तपाईँहरूले चाहिँ सेन्ड भन्ने ठाउँमा क्लिक गर्नुहोला। र हजुरको चाहिँ यहाँनिर 30 मिनटसम्म लाग्छ भनेको छ। अब यो ट्रान्जेक्सन यी अन द वे भनेको छ है, साइन्सर रहेको पेमेन्ट चाहिँ अन द वे भनेको छ, अनि यो ट्रान्जेक्सनको यो यहाँनिर कपी गर भनेको छ, यो पनि हामीहरूले चाहिँ कपी गर्न सक्छौँ। र यति गर्ने बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ मेरो पेपरले चाहिँ मेसेजहरू पठाइसकेको छ, म गएर हजुरलाई देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ मनी चाहिँ सेन्ड भनेको छ, जम्मा चाहिँ 21.99 युरो भनेको छ, अनि जुम सर्भिस टु पेपल भनेको छ युजिङ अब यो ट्रान्जेक्सन भनेको छ, र यो हाम्रो पेमेन्ट चाहिँ कहाँनिर आउँदैछ भनेर पनि हाम्रो चाहिँ हामीले ट्र्याक गर्न पनि मिल्छ। अब जस्तै म एकचोटि यहाँनिर मेरो यो मेसेज पठाएको हेर्न सक्नुहुन्छ तपाईँहरूले, मेरो चाहिँ 9/23 चाहिँ मैले चाहिँ पेमेन्ट गरेको थिएँ भने ट्रान्जेक्सन चाहिँ डिपोजिट भनेर चाहिँ यहाँनिर पठाएको छ। म एकचोटि मेरो पेपलमा गएर हजुरले ट्र्याक गरेर देखाउनेछु। यहाँ गइसकेपछि हजुरको ट्र्याक ट्रान्सफर भनेको हुन्छ, यहाँनिर क्लिक गर्नेछु। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यति छिटो अहिले टाइम पनि हेर्न सक्नुहुन्छ, मात्र चाहिँ 25 मिनट पनि भएको छैन, 1 मिनटभित्र चाहिँ यहाँनिर पेमेन्ट कन्फर्म भनेको छ, अनि सेन्ड टु सिद्धार्थ ब्याङ्क भनेको छ, डिपोजिट टु सिद्धार्थ ब्याङ्क भनेको छ, मैले चाहिँ यहाँनिर विड्र गरिसकेको छु। अब यहाँनिर मेरो मेल पनि आएको छ, हेर्न सक्नुहुन्छ यहाँनिर कम्प्लिट भनेर, मेरो चाहिँ कम्प्लिट भयो, जुम ट्रान्जेक्सन चाहिँ कम्प्लिट भयो भनेर भनेको छ होइन। अब म सिद्धार्थ ब्याङ्कमा गएर पनि हजुरहरूलाई देखाउनेछु भन्दा भन्दै यहाँनिर सिद्धार्थ ब्याङ्कमा पनि यहाँ मेसेज आइसकेको छ हेर्नुहोस् है, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यति यति, यहाँनिर हेर्न सक्नुहुन्छ 2736 ठ्याक्कै मेरो चाहिँ नेपाली ब्याङ्कमा चाहिँ विड्र भइसकेछ। र यसरी चाहिँ तपाईँहरूले पेपलबाट सजिलै पैसा पनि नेपाली ब्याङ्कमै विड्र गर्न सक्नुहुन्छ। र अब यहाँनिर हामीले क्यास यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो चाहिँ छुमको चाहिँ डिपोजिट पनि भइसक्यो भनेर मेरो चाहिँ साइन्स राई नाममा चाहिँ गइसकेको छ। र अब चाहिँ मैले फेरि यहाँनिर सेन्ड गर्नु पऱ्यो भने चाहिँ मैले चाहिँ यहाँनिर टक्क डाइरेक्ट टु ब्याङ्क भनेको ठाउँमा गएपछि चाहिँ मैले चाहिँ मेरो ब्याङ्क एकाउन्ट सेलेक्ट गरेँ भने डाइरेक्टली गर्न मिलिहाल्छ, पहिलाको जस्तो चुज गरिराख्नु पर्दैन। यहाँ हेर्न सक्नुहुन्छ सेन्ड अगेन भनेको छ, यहाँनिर क्लिक गरेँ भने चाहिँ मैले चाहिँ डाइरेक्टली यहाँबाट विड्र गर्न सक्छु। र अब तपाईँहरूले मोबाइलबाट विड्र गर्नु छ भने तपाईँहरूको चाहिँ सेम डिटेल फलो गर्नुपर्छ, जस्तै तपाईँहरू यहाँनिर गएपछि चाहिँ तपाईँहरूले आफ्नो एमाउन्ट सेलेक्ट गर्ने हो, यहाँनिर तपाईँहरूले नेपाल भनेर लेख्नुपर्ने हुन्छ, तपाईँहरूले सेम तपाईँहरूले अब यहाँनिर कति विड्र गर्दै हुनुहुन्छ त्यो देखाउनुपर्छ,
यति गरिसकेपछि चाहिँ हजुरको यहाँ अमाउन्ट सिलेक्ट हुनेछ अनि नेक्स्ट गर्नुपर्ने हुन्छ र यहाँनिर मोबाइल वालेट भनेको हुन्छ तपाईँहरूले चाहिँ मोबाइल वालेटमा गएर चाहिँ तपाईँले ई सेवाबाट विड्र गर्न सक्नुहुन्छ अनि तपाईँहरू पनि यस्तै पेपालबाट विड्र हुने गरेको पेपाल बनाउन चाहनुहुन्छ भने चाहिँ मैले भर्खरै पेपाल अकाउन्ट सम्बन्धी भिडियो बनाएको छु त्यो भिडियो म माथि आइपटमा पनि राखिदिनेछु तपाईँहरू पनि त्यो भिडियो हेरेर चाहिँ तपाईँहरूले चाहिँ मनी रिसिभ अनि विड्र गर्ने गरी चाहिँ तपाईँहरूले चाहिँ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ अनि तपाईँहरू यसरी अर्निङ एप खोजिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ अर्निङ एपबाट पनि तपाईँहरूले चाहिँ पैसा कमाउन सक्नुहुन्छ मैले तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु।